ओके सिरियसली कुरा गर्ने हो भने हामीले युज गर्ने स्मार्टफोनबाट कहिलेकाहीँ बाई मिस्टेक हाम्रो फोटो या भिडियोहरू डिलिट हुने गर्दछ। यदि तपाईँको पनि एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण फोटो या भिडियोहरू डिलिट भइहाल्यो भने त्यो डिलिट भएको फोटो या भिडियोहरूलाई चाहिँ कसरी रिकभर गर्ने, यदि तपाईँको मोबाइल फोन चोरी भइहाल्यो भने तपाईँको मोबाइल फोनमा रहेको फोटो या भिडियोहरूलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ, या त तपाईँको वर्ष पुरानो फोटोहरू छ त्यो फोटोहरू चाहिँ तपाईँले अब कसरी रिकभर गर्ने भनेर जान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने दिपेश टेक एन्ड युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। ओके गाइज, म चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईँले यो स्क्रिनमा देखिरहनु भएको यो फोटो भन्ने एप्लिकेसन तपाईँले देखिरहनु भएको छ। यो एप्लिकेसन चाहिँ प्रायः सबै एन्ड्रोइड डिभाइसहरूमा चाहिँ एभाइलेबल हुन्छन्। यदि तपाईँको एन्ड्रोइड डिभाइसमा यो एभाइलेबल छैन भने अहिले नै प्ले स्टोरबाट डाउनलोड गरेर युज गर्नुहोला, ताकि तपाईँले चाहिँ यसलाई युज गर्नुभएको छैन भने तपाईँले चाहिँ कुनै पनि तपाईँको फोटो या भिडियोहरू या डिलिट भएको फोटो भिडियोहरू कुनै पनि तपाईँले रिकभर गर्न सक्नुहुन्न। यदि तपाईँले यो एप्लिकेसनले चाहिँ वर्षौँदेखि युज गर्दै आउनुभएको छ भने, यदि तपाईँको फोटोहरू डिलिट भइहाल्यो भने या तपाईँको भिडियो डिलिट भइहाल्यो भने या त तपाईँको मोबाइल चोरी भइहाल्यो भने त्यो चोरी भएको मोबाइलमा रहेको भिडियो फोटोहरू तपाईँले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ केही प्रोसेसिङ सेटिङहरू अन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यो एप्लिकेसनलाई ओपन गर्नुहोला र यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ जति पनि मेरो ग्यालरीमा रहेको फोटो भिडियोहरू छ यसमा सबै सो भइरहेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ थोरै स्क्रल गर्नुभयो भने मेरोमा चाहिँ एकदमै पुरानै फोटोहरू पनि यसमा सो भइरहेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2009मा अपलोड गरिएको फोटोहरू पनि यसमा सो भइरहेको छ। र तपाईँले यसमा स्क्रल गर्नुभयो भने एकदमै धेरै तपाईँको जति पनि पुरानै फोटोहरू छ या डिलिट भइहालेको फोटोहरू छ यसमा सबै तपाईँले चाहिँ सो भएको देख्न सक्नुहुन्छ। र तपाईँले यसबाट यसरी क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यो 3 डटमा देखिराख्नु छ यसमा पनि यसरी क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यो डाउनलोडको अप्सन देखिराख्नु भएको छ। यो डाउनलोडमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँ आज नयाँ युज गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ केही सेटिङहरू अन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो राइट साइडमा यो लोगो देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यो गुगल एकाउन्टको अप्सन देखिराख्नु भएको छ र यो माथि मेरो एकाउन्ट देखिराख्नु भएको छ। यो गुगल एकाउन्टको अप्सनमा चाहिँ तपाईँले क्लिक गरेर तपाईँको पर्सनल आफ्नो जिमेल एकाउन्टलाई मात्र यसमा एड गर्नुहोला। यदि तपाईँले चाहिँ अरू कसैको या साथीभाइको जिमेल एकाउन्टलाई यसमा एड गर्नुभयो भने जति पनि तपाईँको मोबाइलमा रहेको भिडियो या फोटोहरू सबै उसले पनि देख्न सक्छ, जस कारण तपाईँले आफ्नो पर्सनल जिमेल एकाउन्टलाई मात्रै यसमा एड गर्नुहोला। र साथीहरू, यसमा तपाईँले आफ्नो पर्सनल जिमेल एकाउन्ट एड गर्नुभयो भने तपाईँले धेरै फाइदा हुनेछ। यदि तपाईँको मोबाइल फोन चोरी भइहाल्यो या कतै हराइहाल्यो भने त्यो हराएको फोनमा चाहिँ तपाईँले यो तपाईँको जिमेल एकाउन्टलाई एक्टिभ गर्नुभएको छ भने अब तपाईँले चाहिँ त्यो जिमेल एकाउन्टलाई फेरि अर्को मोबाइलमा एक्टिभ गर्नुहोला। र अर्को मोबाइलमा एक्टिभ गर्नुभयो भने जति पनि तपाईँको चोरी भएको मोबाइलमा रहेको फोटो भिडियोहरू छ तपाईँले चाहिँ सेम यस्तै गरेर तपाईँले चाहिँ सजिलैसँग यसरी देख्न सक्नुहुन्छ र तपाईँले सजिलैसँग आफ्नो फोटो या भिडियोहरूलाई रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईँ आज फर्स्ट टाइम यो एप्लिकेसन युज गर्दै हुनुहुन्छ भने तपाईँले यो लोगोलाई यसरी क्लिक गर्नुहोला र तपाईँले यसमा आफ्नो पर्सनल जिमेल एकाउन्टलाई एक्टिभ गर्नुहोला र तपाईँले चाहिँ सेकेन्ड अप्सन थर्ड अप्सन देखिराख्नु भएको छ एकाउन्ट स्टोरेज भनेर, यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि ब्याकअपको अप्सन देखिराख्नु भएको छ यो अप्सनलाई चाहिँ अन गरिदिनु होला। यसलाई अन गर्नुभयो भने के हुन्छ भने जति पनि तपाईँले चाहिँ युट्युब या ट्युमेटबाट भिडियोहरू डाउनलोड गर्नुहुन्छ त्यो भिडियोहरू या त फोटोहरू सुट गर्नुहुन्छ या भिडियोहरू सुट गर्नुहुन्छ त्यो फोटो सुट गरिएको या भिडियोहरू सुट गरिएको चाहिँ अटोमेटिक यो डिभाइसमा आएर तपाईँको सेभ हुन्छ। बाई चान्स तपाईँको भिडियो एकदमै इम्पोर्टेन्ट थियो र त्यो भिडियो डिलिट भइहाल्यो भने यसमा चाहिँ तपाईँको अटोमेटिक आएर सेभ भइरहेको हुन्छ र तपाईँले यसबाट डाउनलोड गरेर फेरि युज गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तै गरेर तपाईँले चाहिँ आफ्नो वर्षौँ पुरानो या डिलिट भएको फोटोहरू तपाईँले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। यदि आज फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो सेटिङलाई अन गर्नुहोला, ताकि यो एप्लिकेसन प्रायः धेरैले युज गर्नुहुन्छ र धेरैले थाहा पनि नहुनसक्छ यसलाई कसरी युज गर्ने र यसले चाहिँ के फाइदा र के बेफाइदा हुन्छ भनेर आजको भिडियो मार्फत तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ होला। र आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परेको छ भने मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिन पनि नबिर्सनु होला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने दिपेश टेक एन्ड युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त, बाई बाई।